per hour and works of 40 hours week and 50 weeks a year है। 5वटा यो हेयर स्टाइलिङ कम्पनीमा 5वटा बार्बर छन् रे है। हुन्छ हुन्छ 5वटा यो डिम्याक्स हेयर स्टाइलिङ काठमाडौँमा 5वटा बार्बर छन्। एउटा बार्बरले घण्टाको 12 रुपियाँ लिन्छ एन्ड वर्क्स 40 आवर्स अ विक। एक हप्तामा 40 घण्टा काम गर्छन्, वर्षमा 50 हप्ता काम गर्छन् अरे। टोटल वर्षमा कति काम गर्छन् भन्ने त्यहाँबाट थाहा भयो हैन। रिगार्डलेस अफ द नम्बर अफ हेयर कट्स रेन्ट एन्ड अदर फिक्सेसन चाहिँ ₹4000 पर मन्थ अरे के। यो जतिवटा काटे पनि महिनाको 4000 भाडा तिरेपछि अब त्यहाँ मान्छे कति आउँछन् जान्छन् सरकार भएन हैन। भाडा चाहिँ फिस्कस भयो, त्यसलाई महिनाको 4000 लाग्छ अरे। Assume that the only service performed is the giving of haircuts. The unit price which is ₹30. यो सेन्टेन्सलाई आधार मान्न पर्यो है हजुरले। Assume that the only service performed is the giving of haircuts. The unit price of which 30. एकजनाको कपाल काट्दाखेरि कति रुपियाँ पैसा पे गर्छ उले? 30 रुपैयाँ। 30 रुपैयाँ तिर्छ हैन? त्यही हो हजुर। उले 30 रुपैयाँ कपाल काटेको तिर्छ। अब एक नम्बरले के भन्नु भने व्हाट इज द कन्ट्रिब्युसन मार्जिन पर हेयर कट। एउटा कपाल काट्दाखेरि कति कन्ट्रिब्युसन मार्जिन आउँछ। एजुम दैट द बार्बर्स कम्पेन्सेसन इज द फिस्कस अरे। बार्बरलाई दिने त्यो एउटा बार्बरलाई 12 रुपैयाँ दिन्छौँ कपाल काटेको भने है नि माथि त्यही भने हो क्वेसनले। वी हैव टु पे ₹12 पर हेयर कट टु द बार्बर। इट इज एजुम दैट इट इज फिस्कस। यो फिस्कस मान भनेर एक नम्बरले भनेन भनो। भन्नु कि भनेन? हजुर सर। यसले अब जम्मै फिस्कस मान्यो भने यहाँ भेरिएबल कस्ट केही भयो कि भएन? भएन सर। भनेपछि अब एक नम्बरले के भन्नु बार्बरले कपाल काटेको ज्याला पनि फिस्कस मान, भाडा पनि फिस्कस मान। अब कन्ट्रिब्युसन मार्जिन कति हुन्छ भन्छ। अब सेलिङ प्राइस कति रुपियाँ छ? 30। ल हेर्नु है, ल हेर्नु अब केस नम्बर 3 ले हामीलाई भन्न खोजेको के हो भन्ने कुरा हामी यहाँ क्लियर हुनु पर्यो। यो फेरि नेटवर्क स्लो छ। व्हाइटबोर्ड देखिन्न। देखिएन है? व्हाइटबोर्ड देखिया छ? देखिए छैन सर। यो सिस्टमको
सर हजुरको माइक म्युट छ सर। हेर्नु त सेलिङ प्राइस 30 रुपैयाँ छ हो, त्यही हो हजुर सर। हो कि होइन? यसले बारबारको कमिसनलाई फिस कस्ट माने भनेपछि भेराल कस्ट 0 भएन र? भयो भयो सर, कि भएन? भयो। 30 रुपैयाँ भन्ने मान्न पर्यो है एकलाई। अब दुईलाई हेर्नु त। डिटरमाइन द एनुअल ब्रेक इभन पोइन्ट इन नम्बर अफ हेयर कट अरे बिइपी कति हुने भयो यहाँ? फिस कस्टलाई केले भाग गर्ने हो? सीएमपीयू। अब कति हुने भयो त फिस कस्ट? यहाँ भाडा महिनाको 4000 छ, 12 महिना कति भयो? हँ? 48,000। अनि यो बारबारलाई एउटा हेयर कटको कति दिन्छ? 12। के अरे एक घन्टाको के भने इज बार पे 20 पर घन्टाको 12 रुपियाँ दिन्छ होइन? हजुर। घन्टाको 12 रुपियाँ दिन्छ। ल हेर्नु है, सर मेरो अगाडि अलिकति छुटेको थियो सर, यो भेरिएबल कस्ट 12 रुपियाँ दिन्छ होइन हेयरकटलाई? 0 चाहिँ भएको छ सर, यो 0 चाहिँ किन राख्यो? हजुर हजुर, भेरिएबल कस्ट 0 किन भयो भन्नु होइन? सर मेरो हजुर सर। यो यस्तो भयो कि कोही रिक्वायर एकले के भन्नु भने यो बारबारलाई दिने कम्पेन्सेसनलाई पनि फिस कस्ट मानेर गर्नुहोस् भन्नु क्या। त्यो भएपछि त भेरा हैन हो सर। हजुर सर। अब 2 नम्बरमा जाम है। 2 नम्बरमा मैले फिस कस्ट निकाल्दैछु। एउटा भाडा निकाल्ने हैन, रेन्ट निकाल्ने। अनि बारबार कमिसन कति होला? कति घन्टा काम गरे भन्ने पत्ता लगाउनु पर्यो क्या पहिला। कतिवटा बारबार छन्? 5 वटा। हेरौँ है, 5 वटा बारबार घन्टाको कति रुपियाँ? 12 रुपियाँ। 12 रुपियाँ। अनि त्यसपछि हेर्नु कति घन्टा काम गर्छन् हप्तामा? 40। 40 घन्टा हैन? हजुर। अनि कति हप्तासम्म काम गर्छन्? 50। 50 हप्ता। ल कति रुपियाँ आउँछ निकाल्नुहोस्? 1,20,000 आउँछ। हम्म? 1,20,000। कति आयो? 1,20,000 आउँछ सर। 1,20,000 आयो। यो 1,20,000 माथिको 48,000 त टोटल फिस कस्ट कति भयो? 1,68 भयो। भनेपछि फिस कस्टमा 1,68,000 राख्न पाइयो? हजुर। अनि सीएमपी कति छ? 30। भनेपछि कति ब्रेक इभन हेयर कट कति आउने भयो त? 5,600। हो 5,600 एउटा कपाल काटेपछि ब्रेक इभन जाँदो रहेछ है। बुझ्नु यो बारबार कमिसन निकालेको बुझ्नुभयो?
5वटा बार्बर एक दिनमा कति घण्टा काम गर्छन्? के अरे घण्टाको 12 60 भयो, एक दिनमा 60 भयो, एक हप्तामा 40 घण्टा काम गर्छन्, वर्षमा 50 हप्ता काम गर्छन्। 5वटा बार्बर 12 रुपियाँ घण्टाका दरले एक हप्तामा 40 घण्टा, वर्षमा 50 हप्ता गर्दाखेरि 1,20,000 पैसा त्यहाँ जाँदो रहेछ हाम्रो है। अब हामीले ब्रेक इभन पोइन्ट निकाल्यौँ होइन 2मा हो। अब तिनले के भन्नु हेर्नु त, तिनले के भन्नु? तिनले के भन्नु? What will be the operating income if 15,000 haircuts are performed? 15,000 वटा हेयरकट काट्दा कति इन्कम होला भन्नु त? अथवा नेट प्रॉफिट कति होला, अपरेटिङ प्रॉफिट कति होला भन्नु त? 15,000 हेयरकटको यो रिक्वायर्ड सेल्स वाला फर्मुला युज गर्ने अनि आउँछ। अपरेटिङ प्रॉफिट भनेको त यस्तो गरे भएन र हैन, यहाँ दिएकै छ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गरे पनि भयो। सेल्स भनेको कति हजार हेयरकटको भने यसले 15,000। ल यहाँ कुरो बुझ्नुभयो? 15,000 इन्टु 30 रुपियाँका दरले सामान बेच्ने, के अरे कपाल काट्ने, भेरिएबल कस्ट 0 मान्ने, फिक्स कस्ट 1,68,000 कति हुने भयो त? 4,50,000 यहाँ आयो पैसा, 1,68,000 खर्च भयो। कति फाइदा हुने भयो? 2,82,000। बिजनेस त यो गर्दा पो ठिक होला जस्तो लाग्यो, पुरै नाफा। ल 4 नम्बरतिर लाग्यौँ। हेलो हुन्छ सर। मेडम है मेडम हेलो हजुर हजुर। सपोज डिम्याक्स रिभाइजेस द कम्पेन्सेसन मेथड उसले चेन्ज गर्ने भयो। अहिले 12 रुपियाँ नियमलाई चेन्ज गर्ने अरे है। द बार्बर विल रिसिभ ₹4 पर आवर प्लस ₹10 फर इज हेयर कट अरे। घन्टाको 4 रुपियाँ दिने, मान्छे आयो नि नआयो नि घन्टाको 4 पाए, प्लस एउटा हेयर कटको कति दिने? 10 रुपियाँ दिने। ध्यान दिएर सुन्नु है, घन्टाको 4 रुपियाँ दिने प्लस एउटा हेयर कट बनाएर कति रुपियाँ दिने? 10 रुपियाँ। 10 रुपियाँ दिने। What is the new contribution margin for haircut? The annual break even point in number of haircut do you suggested to revise compensation method अरे। यहाँ के कुरा बुझ्नु भयो त नि? यो क्वेसनले म भने अनुसार उद्दाखेरि के बुझियो? यहाँ भेरिएबल कस्ट आएन र। VCPU कति आयो? 10 रुपियाँ आएन? VCPU 10 रुपियाँ आएन? VCPU 10 रुपियाँ आगे आएन? 4 रुपियाँ। हेलो 4 रुपियाँ होइन रहेछ। VCPU किन 4 भनेको त
मान्छे आयो नि पाउने नपाउने नआयो नि पाउने होइन र घन्टाको 4 रुपियाँ भनेपछि मान्छे आउनु पर्यो बुझ्नुभयो कुरो बुझ्यो सर बुझ्यो घन्टाको 4 रुपियाँ भनेपछि मान्छे आउनु पर्यो परेन कपाल काट्न भनेको मैले परेन नआए नि पाउने भयो हो भनेपछि फिस्कस भएन अनि मान्छे नआए नि पाउने काम नगरे नि पाउने भएपछि त्यो के खर्च भयो फिक्स कस्ट हो त्यही भएर यो 10 रुपियाँ मात्रै भिराल कस्ट भन्ने मान्न पर्यो मान्छे आएर काटे मात्रै 10 रुपियाँ पाइयो मान्छे आएन भने दिनभरि 10 रुपियाँ पाइएन 4 रुपियाँमा चित्त बुझाउनु पर्यो घन्टाको भनेपछि अब यता फिसको रेन्ट भइहाल्यो होइन यो रेन्ट त भइहाल्यो बारबर कमिसन कसरी निकाल्ने त भन्नु त 5 जना बारबर घन्टाको 4 रुपियाँ अनि कति घन्टा काम गर्ने हुन् हप्तामा 40 घन्टा एक वर्षमा 50 हप्ता ल निकाल्नु कति आउँछ फिसकस 48,000 प्लस 40 यता 40,000 आउँछ हजुर 40,000 भनेपछि टोटल फिसकस कति भयो 88,000 हो अब हजुरले ब्रेक इभन पोइन्ट निकाल्न सक्नुहुन्न अब बीईपी फिसकस भागा के अरे फर्मुला सीएमपीयू फिसकस कति भयो टोटल 88,000 सीएमपीयू कति भयो 20 कति हेयरकटले ब्रेक इभन पुगिने भयो अब ल भन्नु कति हेयरकट चाहियो भन्नु त 4,400 हो 4,400 हेयरकट अहिले कति आएको थियो नि 5,000 कति आयो अहिलेको ठिक भयो कि अहिलेको ठिक भयो भन्नु मलाई अहिलेको बीईपी ठिक कि अहिलेको बीईपी ठिक अहिलेको ठिक होला सर किन ब्रेक इभन त जति तल भयो त्यति राम्रो होइन र हो त नि जति तल हो त्यति चाँडो नाफा कमाइन्छ भनेको हो नि त त्यही कुरा क्लियर हुनु पर्यो क्या अब एन्सर मात्रै हेरेर कहाँ भयो त नि अब हजुरले उसलाई यो कम्पेन्सेसन मेथड रिभाइज गर्न सल्लाह दिने कि नदिने क्वेसनले हामीलाई भनेको त डु यु सजेस्ट टु रिभाइज कम्पेन्सेसन मेथड हजुरले त्यसलाई सजेस्ट गर्नुहुन्छ रिभाइज गर्नको लागि यसले अहिले एकैचोटि सिधै घन्टाको कति रुपियाँ दिने भनेको थियो यो सैलुन क्या यो हेयर कटिङ डिम्याक्स हेयर कटिङले 5 जना बारबर राखेर कपाल काट्ने मान्छे राखेर काम गर्दो रहेछ पहिला 1 नम्बरमा भनेअनुसार घन्टाको 12 रुपियाँका दरले दिने मान्छे आयो नि नआयो नि घन्टाको 12 ले पाउने भन्ने किसिमले काम गराएर छ अनि अहिले हामीले त्यो हेर्यौँ अनि उसले आएर अहिले रिक्वायरमेन्ट 4 मा आएर त्यसो नगर्ने घन्टाको 4 रुपियाँ दिने एउटा कपाल काटेपछि 10 रुपियाँ दिने गरेर 14 रुपियाँ दिने भनेपछि उसले पहिला घन्टाको 12 रुपियाँ पाइरहेका थिए अहिले उसलाई त लगभग घन्टाको अथवा 14 रुपियाँ जति पर्ने भयो नि त्यो भएपछि यो कम्पेन्सेसन उनीहरू कामदारहरूलाई फाइदाजनक जस्तो पनि देखिया तर कम्पनीलाई यता धेरै फाइदा हो यो एकैचोटि घन्टाको 12 दिने भन्दा घन्टाको 10 प्लस के अरे एउटा हेयर कटको 10 प्लस घन्टाको 4 गरेर दिँदा कम्पनीलाई फाइदा हो भनेपछि अब हामीले त कम्पनीलाई के सजेस्ट गरिदिने हामी त्यसलाई ठिक छ तैँले यही गर्नुपर्छ के भन्नु त डिसिजन के दिउँ मैले यही गर्नु पर्यो नि ए रिभाइज गरेको यस के भन्न पर्यो यस company should revise the compensation method because why company should revise the existing compensation method because there is lower BEP level on revised method with compared to old method. Previously we have calculated 5,600 hair cost to reach break even point to the company, but under this compensation method
only 4,400 haircuts has to get minimum break-even point. It is more benefit to the company. Company can earn extra profit with compared to last compensation method. Company able to generate extra profit. By how much haircut helps to generate profit in this condition? 5,600 haircut minus 4,400 haircuts भनेको यता कति हुने भयो 1,200 हेयरकटले नाफा दिने भयो अहिले है 1,200 हेयरकट हुँदाखेरि पनि उ ब्रेक इभनमा पुग्दैन थियो तर अहिले यो 1,200 हेयरकटले कम्पनीलाई कन्ट्रिब्युसन मार्जिनमा कन्ट्रिब्युट गरिसक्यो त्यो भएर कम्पनी शुड रिभाइज द एक्जिस्टिङ कम्पेन्सेसन पोलिसी भनेर हामीले सजेस्ट गर्दिन पर्यो किनकि यो मेथडमा बीईपी लोवरमा छ अथवा अगाडिको मेथड भन्दा हामी चाँडै नै बीईपीमा पुग्छौं कम्पनीले नाफा जेनेरेट गर्छ भन्ने पनि भयो है त्यो कुरा हामी त्यसरी गर्नु पर्यो है ल नेक्स्ट 5 मा जाम त 5 ले भनेको के हो कुरो बुझौं है यहाँ यो लजिकल क्वेशन हुन्छ क्वेशन गाह्रो हैन अब त्यो पुरा लजिकतिर लान पर्यो जोड्न पर्यो यसलाई है ल 5 मा हेर्नु त इग्नोर रिक्वायरमेन्ट 3 एन्ड 4 3 र 4 लाई छोडिदिनुस् अहिले 3 र 4 मा के भयो भन्ने कुरा बिर्सौं and assume that the barbers cease to be paid by the hour but receive compensation rupees 18 for his haircut अरे के भन्नु क्वेशनले इग्नोर रिक्वायरमेन्ट 3 एन्ड 4 लाई छोडिदिनुस् and assume that the barbers cease to be paid by the hour but receive compensation rupees 18 for his haircut. What is the new contribution margin per haircut? The annual break-even point in number of haircut अरे 5 ले भने के हो 5 ले भनेको के हो बीसीपीयू दियो कि सर 5 ले के भन्नु भन्दा अब यो हार घण्टाको यति रुपैयाँ उति रुपैयाँ भन्ने कुरा छोड्दिनी अहिले घण्टाको 4 रुपैयाँ भनेको छ घरि घण्टाको 12 रुपैयाँ भनेको छ घरि एउटा कपाल काटेको 10 रुपैयाँ भनेको छ हैन यो लन्टा फन्टा टन्टा नगर्ने अब सिधै के गर्ने अब सिधै के गर्ने एउटा कपाल काट 18 रुपैयाँ बुझ मान्छे नयाँ दिनभरि पैसा पाइयो पाइएन मान्छे नयाँ दिनभरि पैसा पाइयो क्या पाइएन पाइएन दुकानदारलाई त तलब त बढे जस्तो भयो नि है एउटा हेयरकटको 10 रुपैयाँ प्लस घण्टाको 4 रुपैयाँ 14 रुपैयाँ परेको थियो हैन हुन त त्यहाँ स्किम त फरक छ त्यही पनि अलि झट्ट हेर्दा त पैसा बढे जस्तो देखियो अब के हुन्छ हेरौँ त यसमा भनेपछि अब हामीले यहाँ 5 ले भने अनुसार एसबीयू 30 रुपैयाँ छँदैछ हामीले कपाल काटेको 30 रुपैयाँ लिन्छ सीएनपी 30 माइनस 18 भनेको 12 रुपैयाँ आयो यसको कति हुने भने अब भन्नु त मलाई महिनाको 4000 भाडा 12 महिनाको 48000 मात्रै भयो का किन 48000 मात्रै भयो फिक्स कस्ट है कपाल काटेको घण्टामा त्यसलाई पनि दिया थियो अहिले त्यो हरायो कपाल काटेको आधार मात्रै दिने भएको हुनाले अब हजुरलाई यहाँ क्वेशनले के सोधेको छ हामीलाई व्हाट इज द न्यू कन्ट्रिब्युसन मार्जिन भइहाल्यो बीईपी निकाल्नुस् त बीईपी कति हुने भयो फिक्स सीएनपीयू भइहाल्यो हैन फिक्स कस्ट कति रुपैयाँ छ 48000 छ सीएनपीयू कति छ 48 कति हजार हेयरकटमा 4000 ह 4000 हेयरकट कति हजार पुग्यो अहिले कति यहाँ थियौं 4400 अगाडि कति त्यो भन्दा पहिला कति यहाँ थियौं 5600 हो सबभन्दा फाइदा त यता पो हुँदो रहेछ यहाँ है बुझ्नुभयो
5ले भनेको कुरा बुझ्नुभयो? हेलो हेलो हजुर सर बुझ्यो। 5ले भनेको कुरा बुझ्नुभयो होइन? 6 मा जाम त। रिफर टु रिक्वायरमेन्ट 5 अहिले 5 मा भने अनुसार व्हाट वुड बी द अपरेटिङ इन्कम 15,000 हेयर कट्स आर परफर्म गरे 15,000 हेयर कट गर्यो अरे अपरेटिङ इन्कम कति हुन्छ? कम्पेयर एन्सर विथ द एन्सर इन रिक्वायरमेन्ट 3 सँग तुलना गर्नुस् अरे। अल्सो सजेस्ट टु द डिम्याक्स वेदर और नट दिस कोर्स अफ एक्सन सुड बी एडप्टेड अरे। र 6 नम्बरमा 15,000 हेयर कटको अपरेटिङ प्रॉफिट निकाल्ने फर्मुला के अरे हाम्रो? अपरेटिङ प्रॉफिटको फर्मुला के हो? सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट हैन। 15,000 हेयर कटलाई कति रुपैयाँका दरले कन्ट्रिब्युसन मार्जिन आउने भनेको छ यहाँ? 12 भनेपछि यहाँ 15,000 इन्टु फिक्स्ड कस्ट कति हो? के अरे भेरिएबल कस्ट 18। यही होइन गर्नुपर्ने, अथवा सिधै हजुरले सरी यहाँ 30 रुपियाँ हो है, यहाँ 12 होइन नि त। 12 ले गरेपछि त घटाउनै परेन नि। यसो गरे नि त हुन्छ। हो सर और 15,000। यसो गर्न मिल्दैन र और यसो गर्न मिल्छ कि मैले 15,000 रुपियाँ सेल्स गर्ने हो, कन्ट्रिब्युसन मार्जिन 12 आहा माइनस 48,000 गरिदिए नि त भएको नि। हुन्छ सर। त्यो गरे नि भएन र? उही त हो कुरो, त्यही होइन? हो सीएमपीयू सँग 15 कति हुन्छ? 1,80,000 हो। 1,80,000 यता आउने भयो माइनस 48,000 फिक्स कस्ट भयो भने टोटल नाफा कति हुने भयो? 1,32,000। तर अहिले यसले के पनि भनिन्छ? के भनेको क्वेसन? अल्सो कम्पेयर एन्सर विथ द एन्सर इन रिक्वायरमेन्ट 3 3 मा कति एन्सर निकाल्नु थियो नि नाफा? 2,82,000। ओहो नाफा कतिले घट्यो? 1,50,000। 1,50,000 ले घट्यो होइन? अब के सजेस्ट गर्नुहुन्छ त? ल भन्नुहोस्, मलाई सजेस्ट के 3 नम्बरसँग तुलना गरेर 6 नम्बरको सजेस्ट गर्नु पर्यो। प्रॉफिट घट्यो भनेपछि पहिलेकै मेथड ठिक भयो नि त सर। अब घटेपछि नाफा कम देखिएपछि अब हामीले यो नाफाको आधारमा भन्दाखेरि अब कम्पनीलाई यो 6 नम्बरको मेथड सजेस्ट गर, तैँले चाहिँ 18 रुपियाँ कमिसन दे पर हेड पर हेयर कट भनेर भन्न भएन हामीले। यसरी कम्पनीलाई घाटा हुने भयो, धेरै नाफा लुज गर्यो उसले होइन। कम्पनी हेज लोअर अपरेटिङ प्रॉफिट बाई रुपिस यति 2,82,000 माइनस 1,40,000 गरिदिनु होइन। सो company should not compensate. It helps to decreases the overall profit position of the business organization. Or compensation company should not revise the existing compensation policy. As commission to the barber is variable cost. यहाँ अहिले उसले के मानेको? सबै कमिसनलाई भेरिएबल कस्ट मानेको नि त। 18 रुपियाँ पर हेयर कट दिने भने हो नि। पहिला घण्टामा पनि दिने पर हेयर कट पनि दिने भन्ने पोलिसी थियो। अहिले सबै के गरिदियो अरे उसले? के गरिदियो? पुरै भेरिएबल कस्ट मान्ने हो, फिक्स कस्टलाई हटाइदियो। पुरै कम्पेन्सेसनलाई भेरिएबल कस्ट मान्दा हाम्रो अपरेटिङ प्रॉफिट घट्यो। त्यो भएर हामी यो पोलिसीलाई यसै गर्न सक्दैनौँ, गर्न पर्दै हुँदैन भन्नु पर्यो है। नेक्स्टमा जाम 7 मा। 7 को हेर्नु त। 7 मा हेर्नुहोस् है। रिफर टु रिक्वायरमेन्ट 5
If 15,000 haircut are perform 15,000 haircut चाहिँ काम हुन्छ. At what rate of commission should DMAX pay to barber to the same operating income as it earned in requirement 3 अरे. साथले के भनेको कुरो बुझ्नु त. साथले भन्नु के? रिक्वायरमेन्ट 5 मा हेर्नुस्. हैन? 15,000 if 15,000 haircut 8,000 haircut चाहिँ अथवा यसलाई सेल्स भनेर बुझे पनि भयो हजुरले. यो हेयरकटलाई सेल्स भनेको 15,000 हेयरकट मान्न पर्यो हो. At what rate of commission should be DMAX pay to barber to the same operating income as on in requirement 3? अब रिक्वायरमेन्ट 3 को प्रॉफिट कति हो नि? रिक्वायरमेन्ट 3 मा प्रॉफिट कति आएको? 2 भयो. हामीले अपरेटिङ प्रॉफिट निकालेको थियौँ 15,000 मा. कति निकालेको थियो? 2,82,000. 2,82 त्यही राख्नु पर्यो. अब यहाँ भेराल कस्ट निकाल्नु प्रॉफिट पर्यो. का आधारमा भेराल कस्ट कति कमिसन कति राख्ने भन्ने कुरा हो. हजुर प्रॉफिटको आधारमा बीसीपीयू निकाल्नु पर्यो. एसबियू त 30 रुपैयाँ भइहाल्यो रे हैन. अब फिस कस्ट कति हो नि मान्ने? फिस त्यही 48,000 हैन त. फिस कस्ट त जम्मै कमिसन भेराल कस्ट मान्ने हो. अब यहाँ बीसीपी निकाल्न सक्नुहुन्न. सकिन्छ सर. अब यसलाई सिम्प्लिफाई गरेर बीसीपी राख्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ नि. फर्मुलाबाटै जाँदा पनि भयो नि सर. कन्ट्रिब्युसनको ठाउँमा चाहिँ हुन्छ. किन हुन्न? हुन्छ. अपरेटिङ प्रॉफिट बराबर कन्ट्रिब्युसन मार्जिन माइनस फिस कस्ट गर्ने. त्यही प्रॉफिट भनेको यही हैन र? सेल्स माइनस भेराल कस्ट भन्नु अथवा कन्ट्रिब्युसन मार्जिन माइनस फिस कस्ट भन्ने एउटै हैन र? 2,82,000 इक्वल टु कति हुने भयो? कन्ट्रिब्युसन मार्जिन भने यहाँ कति हुने भयो? 30 माइनस भेराल कस्टलाई एक्स मान्नु न इन्टु 15,000 गरेपछि कन्ट्रिब्युसन मार्जिन आएन? यसो गर्दा आउनु र. यसो गरे भएन. 15,000 युनिट बेच्ने हैन? 30 माइनस एक्स गरेपछि कन्ट्रिब्युसन मार्जिन भएन र? यो एक्स भनेको भेराल कस्ट हो क्या. भयो सर भयो. अब यहाँबाट के आउने भयो? एक्स को मान आउने भयो है. ल मैले छोडेँ है यसलाई. छोडौँ. हजुर छोडौँ है. केस नम्बर अर्को त गर्नु आहा भने हैन. को साथीहरूले गरिसकेको छ भन्नु त. 4 को केसमा त्यो एमबीएस ग्रेजुएट टिम भन्ने भयो. यी सहिले छोडिदिउँ है. यी पहिलेका जस्तै छन् क्या. धेरैतिर यतातिर हात नहालौँ. यो सिबिएनलाई सिसअप कलेज भन्नेतिर लागौँ. हुन्छ सर. यो सौरा कम्युनिटी कलेज भन्ने हेर्नु त कति नम्बर केस हो? 5 हो. ल हेर्नु त्यसलाई. अब यो साना पहिला धेरै हिसाब गरिएको छ एसीबीमा. 50 हिसाब त यहाँभन्दा पहिल्यै हामी हेरिसकेका छौँ. ल हेर्नु त. यो केही न केहीको धेरै भयो. यो भयो कम्पोजिसन धेरै छ यसमा. त्यो भएको हुनाले हामीले अलिक टाइम कन्ज्युम भयो कि. ल यो 5 नम्बरमा हेर्नु त. अब यो सोलुसन भन्दा पनि मैले कुरो बुझाइदिन्छु. आफूले पनि गर्ने प्रयास गर्नु है. सौरा कम्युनिटी कलेज रिसिभ ग्रान्ट फ्रम द सिटी एन्ड स्टेट गभर्मेन्ट एन्ड अल्सो रिसिभ गिफ्ट फ्रम एलुम्नी एन्ड बिजनेसेस भन्छ. यसले ग्रान्ट पाउँदो रहेछ सिटीबाट, स्टेट गभर्मेन्टबाट पाउँदो रहेछ. एन्ड रिसिभ गिफ्ट फ्रम एलुम्नी एन्ड बिजनेसेस भन्छ नि. के हो एलुम्नी भनेको? भन्नु त के हो?
पूर्व विद्यार्थी भन्छ भने भूभू विद्यार्थी क्या यो विद्यार्थीको नहुन सक्छ शिक्षकको नि हुन सक्छ भूपू त्यो कलेजसँग सम्बन्ध राख्ने विद्यार्थी होलान् भूतपूर्व शिक्षकहरू होलान् कहिले त्यसलाई सहयोग गर्दा रहेछन् के है पूर्व विद्यार्थीहरू भन्ने मानौँ न अहिले पढेका विद्यार्थीहरू राम्रो राम्रो पोस्टमा गयो होलान् हैन अनि अख्तियार प्राप्त भयो होलान् तिनीहरूले आफ्नो कलेजलाई सहयोग गरे ल अब यहाँ एउटा डेटा दिएको छ हेर्नु त रेभिन्यू भनेर स्टुडेन्ट ट्युसनबाट आउँदो रहेछ यति पैसा ग्रान्ट्सबाट आउँदो रहेछ गिफ्टबाट आउँदो रहेछ टोटल रेभिन्यू 17,80,000 देखाएको छ एक्सपेन्डिचरमा इन्स्ट्रक्सनल लाइब्रेरी स्टुडेन्ट एड जेनरल एडमिनिस्ट्रेसन भनेर दिएको छ यहाँ 18,08,000 खर्च हुँदो रहेछ एक्सेस अफ एक्सपेन्डिचर ओभर रेभिन्यू भन्दा 28,000 रुपियाँ नाफा यहाँ देखिया छ अहिलेको केसमा ग्रान्ट श्रेन्ट पाउँदाखेरि है अनि SCC controller believes that one half of all instructional costs are variable cost based on the number of student credit hours and that rupees 1,10,000 of the library and 1,27,000 of the general administration cost are fixed are अब यहाँ फिक्स गरेर भेरिएबल कस्ट छुटाउनु पर्ने छ अब यहाँ पहिला र्यान्डमली दिएको छ है अब यसलाई हामी छुट्याएर पछि सोलुसन गर्दाखेरि हामीले छुट्याएर यहाँ कुन कस्ट के भन्ने कुरा हेर्न पर्यो यहाँ हेर्नु त के भन्छ बेस्ड अन द नम्बर अफ स्टुडेन्ट क्रेडिट आवर्स के भन्छ कन्ट्रोलर बिलिभ द्याट वन हाफ अफ अल इन्स्टिट्युसनल कस्टहरू इन्स्ट्रक्सनल कस्ट छ नि 11,98,000 वन हाफ अफ अल इन्स्ट्रक्सनल कस्ट आर भेरिएबल कस्टहरू त्यसमा 11,98,000 को वन हाफ चाहिँ के कस्ट हो अरे भेरिएबल कस्ट हो हैन cost based on the number of student credit hours and that of rupees 1,10,000 of the library and 1,27,000 of the general administration cost are fixed are यो लाइब्रेरी कस्ट को 1,10,000 फिक्स हो जनरल एडमिनिस्ट्रेसन को 1,27,000 फिक्स हो त्यस्तै गरी इन्स्ट्रक्सनल को 1 हाफ फिक्स हो भन्छ फिक्स छुट्टै राख्न पर्यो एज आर अल अफ द स्टुडेन्ट एड फिक्स एज आर अल अफ द स्टुडेन्ट एड कस्ट भन्छ हैन स्टुडेन्ट एड कस्ट पनि के छ अरे के भन्नु पर्यो स्टुडेन्ट एड कस्टलाई सबै स्टुडेन्ट एड कस्ट पनि फिक्स हो भनेर भन्दैन यहाँ जोडेको त पछाडी कस्ट आर फिक्स एज आर अल अफ द स्टुडेन्ट एड कस्ट अरे के त्यो अब त्यस्तै स्टुडेन्ट एड कस्ट पनि सबै फिक्स हो अरे है देयर वर 18,000 स्टुडेन्ट इनरोल्ड इन 2017 एभरेजिङ 6 क्रेडिट आवर्स इज अरे है 6 वटा क्रेडिट आवर पर स्टुडेन्ट बापत 6 क्रेडिट आवर टोटल कति विद्यार्थी इनरोल गरेछन् 17 सालमा 18,000 विद्यार्थी इनरोल गरे अब पहिला हजुरले यो फिस गरेर भेरिएबल कस्ट छुटाउनु पर्यो के यहाँ त बुझ्नुभयो फिस कस्ट कति भेरिएबल कस्ट कति भनेर छुटाउन सक्नु पर्यो पहिला केलाई फिस कस्ट केलाई भेरिएबल कस्ट मानौँ हेर्नु त इन्स्ट्रक्सनल कस्ट के भयो अरे इन्स्ट्रक्सनल कस्टलाई कति मान्ने भने हा भेरिएबल कस्ट वन हाफ भने हैन त्यहाँ हजुर वन हाफ भनेपछि कति भयो त नि 599 फिस गरेर भेरिएबल कस्ट इन्स्ट्रक्सनलमा कति भयो अरे 11,98 को आधा कति हुन्छ 5,79,000 वन हाफ भने 5,79,000 के राख्नु पर्यो भेरिएबल कस्ट बाँकी रह्यो के भयो त फिक्स्ड अनि अर्को लाइब्रेरी कस्टलाई के भन्छ लाइब्रेरी कस्ट कति फिक्स हो 1,10,000 फिक्स हो भनेपछि टोटल लाइब्रेरी कस्ट कति छ 275 मा 1,10 गसी कति रह्यो 1,65 भेरिएबल भयो का अनि अर्को हेरौँ त स्टुडेन्ट एड के छ स्टुडेन्ट एड का स्टुडेन्ट एड कति हो फिक्स कस्ट 1,08,000 1,08,000 हैन र 1,08,000 छ सरी यो स्टुडेन्ट एड हैन लाइब्रेरियन 1,70 जनरल एडमिनिस्ट्रेटिभ का यो जनरल एडमिनिस्ट्रेटिभ कति अरे हेर्नु त जनरल एडमिनिस्ट्रेटिभ के भने अरे 127 फिक्स भनेपछि कति छ त्यहाँ टोटल जनरल एडमिनिस्ट्रेटिभ 2 सप्ताह हैन 1 सप्ताह पछि कति रह्यो भेरिएबलमा
स्टुडेन्ट एड कति नि स्टुडेन्ट एड फिक्स 1,08,000 फिक्स 1,08,000 के हो फिक्स कस्ट अब अझैले भेराल गरेर फिस कस्ट बल्ल थाहा भयो होला भन्नु टोटल कति आयो फिस कस्ट टोटल कति आयो 5 19 1 10 127 100 जोड्नु त सर यो स्टुडेन्ट एड भन्ने पुरै फिक्स हो त सर फिक्स मान्न भन्नु नि त यसले जे मान्न भन्नु त्यही गर्नु परेन 9 लाख एज आर अल अफ स्टुडेन्ट एड कस्ट भन्छ है ती कति कति आयो भन्नु त 9,44,000 फिक्स्डमा अर्को 8,64,000 8 लाख अब हजुरलाई यहाँ थाहा भयो फिस कस्ट थाहा भयो भेराल कस्ट थाहा भयो अनि उ पनि थाहा छैन र अब सेलिङ प्राइस सेरेक्स पनि त निकाल्न पर्यो गरे ल अब यो एक नम्बरले के भन्छ त्यही अनुसार गरौँ ल हेर्नु त रिक्वायरमेन्टतिर लागौँ त हामी के सोध्छ त्यतातिर लागौँ त पहिला लागौँ है एकमा हेर्नुहोस् assume that SCC received ₹5 lakh in gift and grants in 2018 gift र grant र 5 लाख पाएर 18 मा and that student continue to average 6 credit hours each अरे है प्रत्येक विद्यार्थीको 6 credit hour कन्टिन्यू छ how many student must enroll to break even if tuition per credit hour is not changed अरे ल भन्नु त ब्रेक इवन जान एक नम्बरले के भन्नु भन्ने कुरा बुझ्नु है पहिला है एक नम्बरले के भन्नु भन्ने कुरा बुझौँ है एक नम्बरले के भन्नु अरे assume that SCC receive ₹5 lakh in gifts and grant अरे 5 लाख गिफ्ट र ग्रान्ट र पायो है 2018 मा पहिला 2017 मा गिफ्ट र ग्रान्ट कति पाएको थियो नि 4,84,000 हो 484 पाएको थियो 17 मा हैन अहिले 18 मा आएर कति पायो 5 लाख 5 लाख पाए बढो 16,000 बढो and that student continue to average 6 credit hour each अरे प्रत्येक विद्यार्थीको 6 credit hour कन्टिन्यू छ how many student must enroll to break even if tuition per credit hour is not changed tuition fee चेन्ज भएन अब ब्रेक इवन जान कति जना विद्यार्थी इनरोल हुनु पर्ला 18 मा ल निकाल्नु पहिला हजुरको यो भेराल कस्ट पर युनिट निकाल्नु त कति आउँछ टोटल भेराल कस्ट 8,64,000 हो कि हैन हो कि हैन हो सर हो सर कति हजार स्टुडेन्ट इनरोल भयो भन्छ 18,000 18,000 इनरोल हुँदाखेरि एउटा विद्यार्थी बराबरको भेराल कस्ट कति आयो 48 अनि सेलिङ प्राइस का ट्युसन फी भने भयो है त्यसलाई ट्युसन फी पर स्टुडेन्टलाई मैले यहाँ सेलिङ प्राइस पर युनिट लेखेँ त्यो भनेको के हो अरे यहाँ ट्युसन फी पर स्टुडेन्ट कति उठाउँछ ट्युसन फी पर स्टुडेन्ट का ग्रान्ड सेरेन्ट भनेको त हाम्रो सेल्स होइन नि त त्यो त अनुदान हो नि त्यसलाई सेल्स मान्न मिल्छ र ग्रान्डबाट पैसा आयो भनेर ग्रान्डबाट आएको गिफ्टबाट आएकोलाई सेल्स मान्न मिल्छ हो ट्युसन फीबाट मात्रै आएकोलाई सेल्स मान्न पाइयो ट्युसन फी कति आएको गत वर्ष 1296 यही हो हाम्रो सेलिङ प्राइस 18,000 स्टुडेन्ट इनरोल गर्दा कति भयो 72 त्यही पनि त्यो ट्युसन फी नट चेन्ज हजुर 72 कति 72 रुपियाँ आयो यो पहिलाको केस भयो अब एक नम्बरलाई आधार मानेर हामीले ट्याक्क यसले मागेको कुरा भन्दिउँ त assume that SCC received 5 lakh in gift and grant in 2018 that the student continue to average 6 credit hours how many student must enroll to break even in if tuition per credit hour is not changed बीबी मा जाने फर्मुला के हो ब्रेक इवन निकाल्ने फर्मुला
बीईपी ब्रेक इभन पोइन्ट भनेको फिस कस्टलाई केले भाग गर्ने अरे सीएमपीयूले हैन र फिस कस्ट कति छ नि हाम्रो है निकालेको अनि यो गिफ्ट एन्ड ग्रान्टले हामीलाई गिफ्ट एन्ड ग्रान्ट नै आउने भएपछि हामीले त्यो खर्च त फिस कस्ट तिर्न त्यसले घटाउन पाइएन गिफ्ट र ग्रान्टबाट नि पैसा आउने भयो भने हाम्रो कस्ट कम भएन सेलिङ प्राइस पनि मान्न पाइएन खर्च त घट्यो नि घटेन घटेन घट्यो फिसकसबाट भएन फिसकसमा त गिफ्ट एन्ड ग्रान्टबाट आएको पैसा घटाइदिनु बाँकी रहेको फिसकस कभर गरे भयो 5 लाख हजुरले गिफ्टबाट कभर गर्नुभयो 9,44,000 बाँकी रहेको केबाट कभर गर्ने कन्ट्रिब्युसन मार्जिनबाट कन्ट्रिब्युसन मार्जिन कति आयो अरे हाम्रो 72 रुपैयाँ एसपीयू माइनस 48 रुपैयाँ डीसीपीयू कति आयो 24 रुपैयाँ आयो हो यहाँ 24 रुपैयाँले भाग कति उ हुन्छ 18,500 कति हजार स्टुडेन्टले इन्रोल गर्दाखेरि ब्रेक इभन पुग्दो रहेछ 18,500 स्टुडेन्ट इन्रोल गर्नु पर्दो रहेछ है एकले भनेको कुरो बुझ्यौँ हामीले गिफ्ट एन्ड ग्रान्ट आयो भने फिस कस्टमा घटाउँदै जाने फिस कस्ट कम हुन्छ बाँकी रहेकोलाई ब्रेक इभन कभर गर्ने भन्ने बुझ्नु पर्यो है बुझ्नु बुझ्यो सर दुईमा जानु यसलाई मेटम पोइन्ट नम्बर 2 मा हिँड्नु त 2 ले के भन्छ सिरियसली हेर्नुस् है 2 को कुरो assume that SCC received ₹5 lakh in gift and grant in 2018 5 लाख आयो that student continue to average 6 credit hour तो पनि ठीक छ what tuition fee per credit hour must be charged to cause revenue to exceed expenditure by ₹15,000 if 18,000 student enroll रहे के भनेको दुईले एसपीपीयू सोध्यो के छ त अरे ल हेर्नु राम्रोसँग बुझ्नु है दिदी एकदम ध्यान दिएर हेर्नु ल हेर्नु त assume that SCC received ₹5 lakh in gift and grant in 2018 अब गिफ्ट कति आउने नै हो गिफ्ट एन्ड ग्रान्ट कति नै छ 5 लाख नै छ अनि त्यसपछि 6 क्रेडिट आवर छ स्टुडेन्टको है यो 6 क्रेडिट आवर पनि कन्टिन्यू छ है अनि त्यसपछि व्हाट ट्युसन फी पर क्रेडिट आवर मस्ट बी चार्ज अरे क्या यो हेर्नु न यहाँ फेरि ट्युसन फी पर स्टुडेन्ट नभए के गर्नु अरे ट्युसन फी पर क्रेडिट आवर भन्नु क्या अलिकति झमेला बनायो हामीलाई यहाँ है हामीले ट्युसन फी पर स्टुडेन्ट भनेर निकालेको थियौँ क्रेडिट आवर अब हामी केमा जान पर्यो केमा जान पर्यो भन्नु त हामी यहाँ सेलिङ प्राइस केमा निकाल्नु पर्यो क्रेडिट आउनु हो क्रेडिट हो यहाँ कुरो यहाँ छ क्या गाह्रो कुरो हेरि यहाँ छ गाह्रो कुरो यहाँ हजुरले जति सजिलै देख्नु आयो त्यसरी हुन्न त्यो कुरो बुझ्नु होला किन त्यस्तो भयो भन्दा हामीलाई यहाँ ट्युसन फी पर स्टुडेन्ट भनेको भयो यहाँ झ्याप्पै एन्सर आइहाल्दो क्रेडिट आवरमा जानु पर्यो क्या हामी यहाँ क्रेडिट आवर दिएको हुनाले है के भने व्हाट ट्युसन फी पर क्रेडिट आवर मस्ट बी चार्ज टु कज रेभेन्यू टु एक्सिड एक्सपेन्डिचर बाई ₹15,000 प्रॉफिट कति राख्ने अरे प्रॉफिट कति राख्ने भने 15,000 प्रॉफिट पनि 15,000 हुन्छ अरे कि यो क्रेडिट आवरमा प्रॉफिट 15,000 छ अरे
अनि नम्बर अफ स्टुडेन्ट कति नै नम्बर अफ स्टुडेन्ट कति नै इनरोल हुन्छन् भन्छ 18 18,000 स्टुडेन्ट हो युनिट होइन ल अब यहाँ क्वेसनलाई राम्रोसँग बुझेर अनि बल्ल सोलुसन कताबाट जाने भन्ने कुरा हेर्नु पर्यो केडी टावरमा जानु पर्यो क्या हामी है अब पहिला हजुरले टोटल केडी टावर निकाल्नु पर्यो क्या नम्बर अफ स्टुडेन्टलाई त्यो केडी टावरले गुणन गरेपछि टोटल केडी टावर आयो नि त नि एउटा विद्यार्थी 6 केडी टावर पढ्छ भनेपछि टोटल केडी टावर निकाल्न सकिएन र हामीले यहाँ यार सकिन्न सकिन्छ सक्नु चाहिँ सक्नु कसरी निकाल्ने र टोटल केडी टावर 6 into 18,000 हो 18,000 स्टुडेन्ट मल्टिप्लाइड बाई 6 केडी टावर भनेको कति हुने भयो 1,08,000 1,08,000 केडी टावर भयो हो यतातिर गइयो बल्ल यार केडी टावर है अब यो सबै इन्फर्मेसनलाई केडी टावरमा लानु पर्यो कि हामीलाई क्वेसनले केडी टावरमा सोध्यो अब भ्याल कस्टलाई पनि केडी टावरमा लैजाउँ है भ्याल कस्ट पर युनिट अहिले पर स्टुडेन्टमा छैन भ्याल कस्ट पर केडी टावरमा लैजाउँ त अहिले केमा थियो पर स्टुडेन्टमा थियो अहिले पर स्टुडेन्टमा कति थियो भ्याल कस्ट ₹48 हो हजुर भेरिएबल कस्ट पर केडी टावर ₹48 अहिले भेरिएबल कस्ट पर स्टुडेन्ट 48 थियो अहिले केडी टावरमा लानु पर्यो भनेपछि कति केडी टावर छ अरे एउटा स्टुडेन्ट बराबर 6 एउटा स्टुडेन्ट बराबर 6 केडी टावर भएपछि कस्ट भनेको मैले कति आयो ₹6 आयो 8 रुपियाँ 8 रुपियाँ 8 रुपियाँ आयो होइन 8.48 8 रुपियाँ आयो अब हामीलाई क्वेसनले सोधेको के हो हामीलाई सेलिङ प्राइस सोधेको होइन र हो सर सेलिङ प्राइस पनि केमा नम्बर अफ स्टुडेन्टमा कि क्रेडिट आवरमा क्रेडिट आवर क्रेडिट आवर हो अब हामीले कसरी यो फर्मुलालाई युज गर्न सकिन्छ भन्नु त कसरी हामी हाम्रो रिक्वायर्ड एन्सर क्यालकुलेट गर्न सक्छौं ल आइडिया लाउँ त प्रॉफिटबाट जानु पर्यो त्यही डिजायर प्रॉफिट भन्नेबाट गए हुँदैन सकिन्छ नि ल हेर्नु अब यहाँ चेक गरौँ रिक्वायर्ड सेल्स भने जस्तै रिक्वायर्ड क्रेडिट आवर भनेर मैले लेखेको छु क्या यहाँ रिक्वायर्ड क्रेडिट आवर्स भनेको फर्मुला के अरे त्यो रिक्वायर्ड सेल्स भनेको है यो भनेको इक्वल टु फिस्कस माइनस ग्रान्ड नि गर्नु पर्यो ग्रान्ड घटाउनु पर्यो फिस्कसलाई कम गर्छ प्लस के गर्नु पर्यो सानो भयो त मेटेर तल लेखौँ है हुन्छ यो त तल यो मेटिदिउँ पुरै मेटिदिउँ हुन्छ सर हेर्नु अब यहाँ यसलाई ध्यान दिएर हेर्नु हाम्रो रिक्वायर्ड सेल्सको फर्मुला के थियो अरे यहाँ रिक्वायर्ड क्रेडिट आवर्स भन्नु पर्यो क्या रिक्वायर्ड सेल्स नभनेर नाम मात्रै फरक भयो फर्मुला त उही हो नि त रिक्वायर्ड क्रेडिट आवर्सको फर्मुला के अरे फिक्स कस्ट डिजायर प्रॉफिट भन्नुको माइनस मैले ग्रान्ड पनि गर्दिएँ कि ग्रान्ड भएपछि घटाउनु पर्यो त्यसले फिक्सलाई कम गर्छ भनेर है डिभाइडेड बाई एसपीपीयू माइनस भीसीपीयू हैन र अथवा यसलाई सिधै के पनि भनेर लेख्न सकिन्छ यही लेख्न सकिन्थेन र तर यो हामीलाई थाहा छ अहिले यो सेलिङ प्राइस भन्ने थाहा छ यो पर क्रेडिट आवर है मैले
त्यही निकाल्न पर्ने हुनाले यसरी यसलाई लामो बनाएर सिएमपिओले सिधै सिएमपिओ नलेखेर यसरी लेखेको है। अब रिक्वायर्ड क्रेडिट आवर भन्ने त हजुरले 1,08,000 क्रेडिट आवर हुन निकाल्नुको होइन र। इक्वल टु फिस कस्ट कति छ अरे? फिस कस्ट कति छ? 9,44,000। $9,44,000। त्यसपछि ग्रेन कति घटाउ अनि डिजायर प्रफिट कति हो? डिजायर प्रफिट 15,000। अनि ग्रेन कति घटाउनु पर्यो? 5 लाख। 5 लाख। अनि सेलिङ प्राइस कति हो? ट्युसन फी भने नि भयो क्या त्यसलाई? ट्युसन फी भनेको पनि भयो क्या? ट्युसन फी माइनस भिसिपी कति हो? क्रेडिट आवरको 8 रुपियाँ। अब यसलाई के ल निकाल्नु त कति आउँदो रहेछ? निकाल्न सक्नु यसरी? सकिन्छ सर। यसलाई म छोडिदिउँ 3 मा जाउँ। जाम। कुरो बुझ्नु भएको रे? ल 3 मा जाउँ। रिगर 3 हेर्नु त के भन्छ 3 ले। Assume that SCC anticipated that gift and grant will increase by 82,000 over 2017 level अरे। गिफ्ट कति पाइने भयो? 17 मा कति थियो गिफ्ट? हेर्नु त 17 मा कति थियो गिफ्ट? 84,000। गिफ्ट एन्ड ग्रान्ट के सबै गरेर कति थियो? 4,84,000। हो 4,84,000 मा कति हजार बढ्ने भयो अरे? 82,000। कति हुने भयो गिफ्ट एन्ड ग्रान्ट नयाँ? 5,66,000। 5,66,000 भयो है। अब त्यसपछि अगाडि बढाउँ त। What tuition fee per credit hour must be charged to break even if 18,000 is to enroll every 6 credit hour अरे। अब अहिले जस्तै भयो क्या क्वेसन फेरि। क्रेडिट आवर टोटल कति छ? क्रेडिट आवर निकाल्नु त। टोटल क्रेडिट आवर कति हुने भयो? त्यही 18,000 स्टुडेन्ट इन्टु 6 क्रेडिट आवर त हो गरे। 1,08,000 क्रेडिट आवर भइहाल्यो होइन? अब भिसिपी पर क्रेडिट आवर पनि केही चेन्ज हुने भयो र? रुपिस 8 भयो होइन? कति हुन्छ? भेराल कस्ट पर क्रेडिट आवर त 8 होइन त नि? अहिले निकालेको होइन र? 48 भागा 6 क्रेडिट आवर गरेर। यहाँ त गिफ्ट एन्ड ग्रान्टमा पो चेन्ज भइछ त नि? अन्त चेन्ज भइछ र? छैन। फिस कस्ट कति हो त? 9,44,000 होइन र? बिबी निकाल्यो भनेको होइन र यसले? यो ग्रान्ड भएको हुनाले फिस कस्ट माइनस ग्रान्ड गर्नु पर्यो क्या? डिभाइडेड बाइ के गर्नुहुन्छ त? सिएमपियू। ट्युसन फी पर क्रेडिट आवर गर्नु पर्यो। सिएमपियू कहाँ पाइयो र? निकाल्न परेन? माइनस भेरिएबल कस्ट पर क्रेडिट आवर है। मैले यस्तै लेख्दिएँ भेरिएबल कस्ट पर क्रेडिट आवर भनेपछि तपाईँलाई भन्नु आउँछ अब यसबाट? त्यही 1,08,000 क्रेडिट आवर मान्न पर्यो नि त नि ब्रेक इभन पोइन्ट भन्नेलाई। दिएकै छ त टोटल क्रेडिट आवर भनेर, छैन र?
अथवा त्यसलाई ब्रेक इभन पोइन्ट निकाल भनेपछि हामीले त्यो बाहेक चेन्ज टु ब्रेक इभन इफ 18,000 स्टुडेन्ट इनरोल भनेपछि त्यही भयो क्या ब्रेक इभन पोइन्ट त्यही भयो 1,08,000 इक्वल टु फिस कस्ट 9,44,000 माइनस ग्रान्ट 5,66,000 राख्न पर्यो बढेको हुनाले डिभाइडेड बाई एससिपियु भनेको सेलिङ प्राइस ट्युसन फी भयो माइनस भिसी भयो भनेको धेरै 8 यसबाट के को एन्सर आयो ट्युसन फी पर क्रेडिट आवर आएन आयो हैन आयो आगे आएन आयो सर आयो ल ल अर्कोमा जाऊँ 4 नम्बरमा मेटेरियललाई चारमा हेर्नु त पोइन्ट नम्बर 4 रिपिट पार्ट सी एबभ एज्युमिङ दैट 20,000 स्टुडेन्ट पार्ट सी लाई रिपिट गर्नुस् अरे पार्ट सी भनेको त्यही 1 2 3 भनेपछि त्यही 3 नम्बरलाई पार्ट सी भन्नु क्या रिक्वायरमेन्ट 3 भनेको हुन्थ्यो हैन 20,000 स्टुडेन्ट इनरोल गर्दाखेरि अब निकाल्न सक्नु चाहिँ सक्नुहुन्न यो 3 नम्बरलाई 18,000 स्टुडेन्ट खामा 20,000 हुँदा सकिन्छ सर सकिन्छ हैन उही त हो कुरो त्यही 20,000 ले क्रेडिट आवर निकाल्ने त 20,000 इन्टु 1,20,000 गरेर अरु चेन्ज हुने कुरा आएन ल अब 5 मा हेर्नु त यो एउटै क्वेशन यो अलि घरि के भनेर घुमाएको मात्रै हो 5 मा हेर्नु त व्हाट एक्सपेन्डिचर नाफा कति हुन्छ भनेको त हो त्यो एक्सिस अफ रेभेन्यू ओभर एक्सपेन्डिचर भनेको त्यही हैन एज्युमिङ दैट 20,000 स्टुडेन्ट इनरोल 20,000 स्टुडेन्ट मान्न पर्यो एभरेज 5.5 क्रेडिट आवर पनि चेन्ज भयो 5.5 क्रेडिट आवर राख्न पर्यो स्टेट एन्ड सिटी ग्रान्ट आर 4 लाख एन्ड गिफ्ट टोटल 1,20,000 यो 1,12,000 गिफ्ट र ग्रान्ट 4 लाख प्लस 1,12,000 गरेर कति भयो 5,12,000 भयो ट्युसन फी कति रुपैयाँ भयो ट्युसन फी क्रेडिट आवरको 12 रुपैयाँ भयो के निकाल्न पर्ने हो त नि यहाँ ल भन्नुस् निकाल्न पर्ने के हो प्रॉफिट हेर्नुस् त गिफ्ट पेमेन्ट गरेर 5,12,000 राखियो हैन सकिने भयो हो गिफ्ट एन्ड ग्रान्ट कति राख्न पर्यो 5,12 क्रेडिट आवर कति राख्नुहुन्छ 5.5 20,000 स्टुडेन्ट इन्टु 5.5 क्रेडिट आवर कति हुने भयो 1,10 20 25 सय 20 1,10,000 हैन हो त्यही हो हो कि हैन हो अनि कन्ट्रिब्युसन मार्जिन पर क्रेडिट आवर कति हो नि अब यहाँ भिसिपियु कति छ अरे अगाडि रुपैयाँ छ हैन एउटा क्रेडिट आवरको हजुर हैन अनि ट्युसन फीलाई ट्युसन फी कति छ त्यसलाई एससिपियु पर क्रेडिट आवर कति छ नि टोटल कति रुपैयाँ आएर ट्युसन फी पहिला नम्बर अफ स्टुडेन्टलाई हजुर टोटल कति रुपैयाँ थियो 72 रुपैयाँ हैन कति क्रेडिट आवरको पहिला 6 क्रेडिट आवरको हैन र कति रुपैयाँ थियो पहिला सेलिङ प्राइस पर युनिट भन्ने हो कि ट्युसन फी जे भन्नु उही भयो त्यही दिन्छ त 12 हैन लास्टमा ए हैन हजुर
ट्युसन फी पर 12 आवर दिएर चाहिँ त्यही हो, पहिलाको पनि त्यही हो, अहिले 12 दिएर चाहिँ यो ननिकाले नि भयो, यहाँ 12 दिएको छ है। अब यहाँ कन्डिसन मार्जिन पर युनिट कति आयो त? 12 माइनस 8 भनेको 4 रुपैयाँ है, 4 रुपैयाँ आयो। अब हामीले निकाल्नु पर्ने के हो? अपरेटिङ इन्कम होइन? हो। त्यही डिजायर प्रफिट खाली राख्ने हो क्या? रिक्वायर्ड क्रेडिट आवरको फर्मुला लाउनु त के अरे? फिस कस्ट प्लस डिजायर प्रफिट माइनस ग्रान्ट डिभाइडेड बाई फर्मुला के हो अर्को? सिएमपी होइन? ए होइन फर्मुला चाहिएको के हो? पर्फेक्ट। अब यसबाट दिएको छ होइन? यो दिएको छ, यो दिएको छ, यो दिएको छ, यो दिएको छ भनेपछि यसको एन्सर आएन? आयो सर आयो। सकिन्छ होइन? सकिन्छ? सकिन्छ। ल अब यसलाई सकियो है। यो 5 नम्बर भ्याइयो। एउटा क्वेसनले घन्टै खाँदो रहेछ। मार्गतिर अगाडि बढौँ। यो 6 को त एलपीपी मोडल हो, सहिलो छ। बुझ्नुभयो? छको सहिलो छ। 6 को त मैले नभनिकन सक्नु जस्तो लाग्छ मलाई। एकचोटि हेर्नु न धर है। भन्नुपर्छ मैले 6 को। पर्छ पर्दैन? यो एलपी लिमिट भन्ने लिनियर प्रोग्रामिङ प्रफिट म्याक्सिमाइजेसन भन्ने छ नि, गर्नु छ कसैले? क्वेसन नम्बर 6 कसैले गर्नु छ? गर्नु छ कि छैन? क्वेसन नम्बर 6 को कसैले गर्नु छ? छैन सर। ए हैन भन्ने मैले हेर्नु त ल। क्वेसन नम्बर 6 अब मैले भोलि भन्न नपर्छ। ल हेर्नु, यो लिमिटेड भन्ने हैन? हजुर हो सर। हो। LB Limited is manufacturing company that currently makes two product. The standard per unit of product are as follows भन्छ। प्रोडक्ट गएर प्रोडक्ट जे दुईटा प्रोडक्ट बनाउँदो रहेछ। सेम प्राइस 38 रुपैयाँ र 42 रुपैयाँ। टोटल भेरियल कस्ट 24 रुपैयाँ र 26 रुपैयाँ। कन्ट्रिब्युसन मार्जिन 14 रुपैयाँ र 16 रुपैयाँ भनेर दिएको छ हैन? During the next accounting period, the availability of resources are expected to be subject to the following limitation अरे। अब यो यति लिमिटेसन छ रिसोर्सेसहरुमा आउने वर्ष भन्छ। लेबर 2880 घण्टा मात्रै उपलब्ध छ। मेटेरियल 3440 युनिट उपलब्ध छ है। मेसिनको क्यापासिटी 2760 घण्टा उपलब्ध छ। यो लेस देन हो कि लेसर देन अर इक्वल टु हो कि ग्रेटर देन अर इक्वल टु भन्ने कुरा कहाँ थाहा पाउनुहुन्छ हजुरले? भन्नु त कसरी थाहा हुन्छ हजुरलाई? यो रिसोर्स कन्स्टेन्टमा यो लेस देन हो कि ग्रेटर देन हो भन्ने कुरा अनि रिक्वायरमा पनि म्याक्सिमम कन्ट्रिब्युसन छ हैन? यहाँ भने हैन त सब्जेक्ट टु द फलोइङ लिमिटेशन्स भने के हो? सब्जेक्ट टु द फलोइङ लिमिटेशन्स भने के?
यहाँभन्दा उपलब्ध छैन है, म्याक्सिमम यति हो भनेको होइन। Marketing manager estimate that the maximum sales potential for product Y is limited to 420 युनिट अरे है, 420 युनिट चाहिँ म्याक्सिमम सेल्स पोटेन्सियल प्रोडक्ट Y को छ। देयर इज नो सेल्स लिमिटेसन अफ प्रोडक्ट Z अरे, प्रोडक्ट Z लाई चाहिँ सेल्स लिमिटेसन छैन अरे है। यु आर आस्क्ड टु एडभाइस हाउ दिस लिमिटेड फ्यासिलिटी एन्ड रिसोर्सेस क्यान बी युज टु गेन द अप्टिमम प्रॉफिट गर्नको लागि यो रिसोर्सलाई कसरी गर्नुपर्छ भन्छ। अब इक्वेसन बनाउनु पर्यो हैन। यहाँ व्हाट मैक्सिमम कन्ट्रिब्युसन क्यान एलपी कम्पनी इल एट अप्टिमल प्रोडक्ट मिक्स भन्छ। त्यो भनेको त त्यही हामीले त अप्टिमल प्रोडक्ट मिक्समा त्यो कन्ट्रिब्युसन मार्जिन निकाल्दा आइहाल्छ हैन, 2 नम्बरको 1 को गर्दा 2 को आइहाल्छ, समस्या भएन। अब हामीले इक्वेसन बनाउँदा यो प्रॉफिट मैक्सिमाइजेसन हो कि कस्ट मिनिमाइजेसन हो, यो कुन केस हो भनेको मैले। केस कुन चाहिँ यो भन्नु त। प्रॉफिट प्रॉफिट मैक्सिमाइजेसन भयो नि त नि। 2 नम्बरले व्हाट मैक्सिमम कन्ट्रिब्युसन भनेपछि प्रॉफिट मैक्सिमाइजेसन भएन। भयो सर। अब हजुरले लेट प्रोडक्ट वाई एजिमेज एक्स एन्ड जेड एजिमेज एक्स र वाई मान्नु पर्यो। अब हामीले यही वाई र जेडमै गरिदिए हुन्छ कि हजुरले त एजिम सेजिम किन गर्नु पर्यो। एक्सलाई एक्स मान्ने ठाउँमा वाई भइहाल्यो, वाई मान्ने ठाउँमा जेड भयो हैन, यही वाई र जेडै मानेर गरे हुन्न। हुन्छ सकिन्छ। ए एक्स र वाई नै चाहिन्छ भन्ने के छ र हामीलाई हैन, छ र के। अब्जेक्टिभ फङ्सनमा कसरी राख्नु चाहिँ म्याक्सिमाइज प्रॉफिट भनेर 14y + 16z भनेर राख्नु, कन्ट्रिब्युसन मार्जिनलाई लिनु हैन। अब सब्जेक्ट टु कन्स्टेन्टमा के लेख्नु पर्यो। मेटेरियल हेर्नु त कति छ, 8y + 4z लेस देन अर इक्वल टु 3440 हो। हजुर। अनि लेबर 6y + 8z लेस देन अर इक्वल टु 2880। अनि त्यसपछि अर्को के छ मेसिनमा कति y + 6z लेस देन अर इक्वल टु 27 हो कि हैन। हो सर। अनि अझै एउटा इक्वेसन बनाउनु पर्छ नि। यहाँ यो हेर्नु त लास्टको लाइन, मार्केटिङ म्यानेजर एस्टिमेट दैट द मैक्सिमम सेल्स पोटेन्शियल फर प्रोडक्ट वाई इज लिमिटेड टु 420 युनिट अरे। वाई बढीमा कति बेच्न सकिन्छ, 420 हो। अब अर्को इक्वेसन वाई इज लेस देन अर इक्वल टु 420 भनेर नि बनाउनु पर्यो क्या, जोडको थाहा हैन वाई को मात्रै। वाई इज लेस देन अर इक्वल टु कति 420 420 युनिटसम्म बेच्न सकिन्छ वाई भनेर क्वेसनले भने छैन र। नन नेगेटिभिटीमा वाई एन्ड जेड ग्रेटर देन इक्वल टु 0 भन्नु पर्यो हैन। अब यहाँ यी इक्वेसन सल्भ गरेर कोअर्डिनेट पत्ता लगाएर एन्सर निकाल्न सक्नुहुन्छ कि जेडको भ्यालु निकाल्ने हो, अरु केही पनि हैन। अब पहिला ग्राफमा प्लट गर्ने सबै इक्वेसनलाई, 4वटा इक्वेसन भयो, 8y + 4z भन्ने एउटा इक्वेसन भयो हैन, 6y + 8z भन्ने अर्को इक्वेसन भयो, 4y + 6z भन्ने अर्को इक्वेसन भयो, अनि अर्को y बराबर भन्ने अर्को इक्वेसन भयो, y बराबर 420 भन्ने। अब यी इक्वेसनलाई पहिला ग्राफमा प्लट गर्ने, जुन काटिन्छन् त्यही सल्भ गरेर जेडको भ्यालु निकाल्ने क्या। जम्मै किन सल्भ गर्नु पर्यो, यो सल्भ गर्ने उ सल्भ गर्ने किन गर्ने हो र हैन। पहिला ग्राफमा प्लट गर्ने, कोअर्डिनेट निकालेर y 0 हुँदा जेड कति, जेड 0 हुँदा y कति भनेर 4वटा इक्वेसनलाई ग्राफमा प्लट गर्नुस् हैन। जुन लाइन काटिन्छन् त्यही सल्युसन गरे भएन।
भयो त्यही गरेर सोलुसन निकाल्नु होला है हजुर। इक्जाममा नि त्यसरी गरिदिए हुन्छ है सर? त्यही गर्ने नि, त्यही गर्ने। धेरैतिर गर्ला भने त लामो हुन्छ, टाइम कन्ज्युम हुन्छ नि। त्यही भएर त पहिला यतातिर त्यो कोअर्डिनेट पत्ता लगाएर ग्राफमा प्लट गर्ने, अनि त्यसपछि जुन जुन काटिन्छ नि त्यही त्यही गर्दाखेरि ठ्याक्कै एन्सर आउँछ। सहिलो भयो त्यसरी। ग्राफ नबनाइकन गरे नि बिग्रिन त बिग्रेन सर। धेरैको नजिक नजिक भयो हजुर, थाहा हुन्छ क्या। कम्तीमा 4वटामा 2टा कन्फ्युज भयो भने त 3टा सल्भ गर्दाखेरि निकाल्न सक्नुभयो क्या, 4वटै गर्नु त परेन। जम्मै एकै थाहा त हुन्न, टाढा गएको छोडिहाल्ने भयो होइन। त्यो भिजुअल एरियाभित्र पर्ने पोइन्टहरू निकाल्नु है सर? त्यही निकाल्ने, त्यति सल्भ गर्ने। अब ग्राफबाट त्यही ग्राफबाटै फिजिकल पोइन्टको युनिट यति यति हो भने थाहा हुन्छ क्या रे। हजुर। ग्राफ नहुने हुनाले हजुरले ती काटिएका फिजिकल पोइन्टहरूको राखेर निकाल्न सकिहाल्नुहुन्छ नि होइन हो। दाम काटेर आयो क्या सरले भनेकै। इक्वेसन काटिदिँदाखेरि फिजिकल एरियामा काटिएका इक्वेसनलाई मात्रै सल्भ गरे हुन्छ भनेको के। हजुर सर। है त अगाडि बढौँ। आज यति गरम सर। धेरै भयो। अनि आएकै छैन सर पकाएर। त्यति बेला भोलि ल भोलि कति बेला रेस्ट गर्नु पर्यो नि। भोलि त नगरौँ सर। ए हो र नपढ्ने भोलि नपढ्ने। हजुर सर भोलि नपढौँ, एक दिन त रेस्ट गर्नु पर्यो नि। मेरो एउटा मार्क छ नि भोलि नपढ्ने हो भने। होमवर्क गर्नुपर्ने हो क्या सर? केमा होला यो के सक्ने होला नि पक्कै। केमा होला भन्नु त। ल भोलि हजुरहरूले नपढ्ने हो भने मेरो माग मैले पेस गरौँ। पेस गरौँ। हजुर सर। हुन्छ सर, हुन्छ हुन्छ भन्नुहोस्। 7, 8, 10 यदि 4वटा केस हेर्न पर्छ फेरि हजुरहरूले घर, अनि नमिले पर्सि डिस्कस गरौँ। हुन्छ सर यसो हेरौँला नि। 7, 8, 9, 10 जम्मेर राम्रो। कम्तीमा यति है, कम्तीमा यति।